क्याङ्सेन गुम्बाको ब्रेकफास्ट के रोटीहरुमा मैले तरकारी छ तरकारी टिबेटन ब्रेड गुरुङ ब्रेड भनेर पनि चल्यो अरे फेरि यो नाम गुरुङ ब्रेड भनेर पनि चलिरहेको छ यसको नाम नुनको चिया हो सक्नु लागेको छ त बडा मिठो छ है कति पछाडि खाएको नि त त्यो भगवानलाई सिकाउनु छ अब यो यसैमा गर्छ भने अब रेला गर्छ भने त्यसलाई म चलाउँदिनँ हैन किनभने अब दिपेनले ल्याएको केटाहरू गुड मर्निङ एभ्रिवान दिस इज आवर फोर्थ डे हामी चाहिँ अहिले क्याङ्सेनको एउटा यो सानो भ्यालीदेखि अलिकति क्याङ्सेन री 1 को यात्रामा छौँ हामीले सब झोलाहरू सब छोडेर चाहिँ उकालो लाग्दैछौँ क्याङ्सेन 1 र 2 भन्ने रहेछ यसको हाइट चाहिँ तल स्क्रिनमा छ हामी चाहिँ बिस्तारै अगाडि बढ्दैछौँ साथीहरू चाहिँ यता पुगिसक्नु भयो हिजो पनि हामी राति मात्रै आइपुगेको थियो तपाईँलाई थाहा छ ब्रेकफास्ट गरेर हामी चाहिँ झन्डै 8:15 मा त्यहाँबाट यात्रा स्टार्ट गऱ्यौँ हुन्छ नि लेकको एउटा थकाइले गर्दाखेरि धेरै क्लिपहरू बिहानको लिन पाइएन अब आज अलिकति लिन्छु अनि भोलि बिहान पक्कै पनि टाइम ल्याप्सहरू लिन्छु होला यो चाहिँ यस्तो रहेछ क्याङ्सेन भ्याली चाहिँ बबाल छ बबाल थकान छ दह्रो उकालो चढेछौँ यो चाहिँ सिधै उकालो छ यहाँबाट चाहिँ अरू पिकहरू पनि जान सकिने रहेछ तर हामी चाहिँ एकदमै छोटो ट्रिपमा मात्रै जाँदैछौँ सम्भव भयो भने भोलि अर्को ट्रिप पनि गर्नेछौँ सो इन्जोय गर्नु होला आजको भ्यू यो चाहिँ हाम्रो लागि अलिक कष्टकर नै हुनेछ ओह माथि जेडी चाहिँ लास्ट ढाँट्ने मान्छे हो सल्लाह यहाँ मात्रै देखेको थियो तल पनि देखेको थियो भनेर भनिहाल्यो बाजी खेलौँ भने भान्जासँगै के खेल्नु थकान बढी भयो रोकौँ होला है थाके खुट्टै सार्न नसकिने कि आमा लास्टमा पाइला नचलेर बिजोक छ बिजोक अलिकति हिँड्यो स्वा हुने जिउ चाहिँ फ्रेस छ हिँड्नै नसकिने क्या तर पनि प्रयास चाहिँ जारी छ यो सल्लाहहरू नेचुरल अभि आउँदैछ तल दिदीहरू माथि हुनुहुन्छ यता जेडी प्रकाश सर त्यहाँ हामी चाहिँ एकदम यहाँ सुस्त पारामा यहाँ यस्तो छ अवस्था हेर्नु यहाँ आमा कस्तो छ हिँड्नु जानु त्यसरी होइन दाजु कुल है गाह्रो छ एकछिन अभिलाई पर्ख्यौँ गोप्रो हराएर त नभ्याएर अब फेरि भाइ खोज्नु गएको छ त्यहाँ तल पुग्यो भेट्छ कि भेट्दैन अब केटो गोप्रो भेटेर आउँदैछ त्यहाँ उकालो गोप्रो छोड्ने मान्छेको आगमन कहाँ छोडेछ भाइ त्यतै झाडीमा किटक्याट हो किटक्याट त खान्छु सास बढेर ज्यान चाहिँ त्यसो थाहा छैन सास एकदम बढेर हिँड्न नसकिने अवस्था हो अरू सबै चौचौहरूको लागि स्टार्ट गरिसक्नु भयो सरले किटक्याट दिनुभयो यो चाहिँ नो प्लिज भन्नु मिलेन अहिले चाहिँ अनि जाने हो भाइ ठिक छ
नो भिडियो प्लिज। अहिलेको अवस्था चाहिँ मधेसमा हो मधेसकोमा डिस्टेन्स हो भने अथवा तलतिर हो भने बेसी तर 3 मिनटको डिस्टेन्स हो त्यस्तै होला यार 3-4 मिनट पर मिनट 1 आवर यहाँ चाहिँ ल जाउँ न चुङ्गी खुस्किन हटो नर्लीमा गयो मान्छेहरू नदानी यहाँ त अनि पुरै डोरीसरी लाएर चढ्नुपर्छ होला होइन फोटो खिच्ने कार्यक्रम हुँदैछ हाम्रो यहाँ फोटो पछाडि अब हामी धेरै टाइम लाग्दैन अब हामीलाई भन्छ चरीले होइन दिदी तपाईँले छोडेर जानु भएर नि हामी कुद्दा म सर्टकट हान्दा हान्दिने अनि हामीले कहाँ सक्नु त तपाईसँग त्यही त सर पनि सर्टकटसँग चाहिँ डराइराख्नु भएको छ अहिले यो सर्टकटसँग एकदमै जहिले पनि डर लाग्छ क्या ढुङ्गादेखि होसियारी है बस एबिसीदेखि नै हो क्या सर यो सर्टकटसँग डर लागेको देखि सबैमा त्यस्तै भइरहेको छ यो एकदमै छोटो डिस्टेन्स छ हामी 1 मिनटमा पुग्छौँ तर 1 मिनट चाहिँ डलरमा ओके साउन्ड चाहिँ एकदमै गडबड आइरहेको होला आज यो एकदम नोइजी भइरहेको होला हावा चलिरहेको छ टुक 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 त्यो टाइपको हेर्नु न हावा यस्तो चलिरहेको छ डोरी पछाडि आउँदा नभइरहनुपर्छ हेऱ्यो नि हाम्रो ग्रुपबाट सबैजना लास्ट मोमो मात्रै अब चाहिँ पुरै लाग्यो पिकमा मैले चाहिँ आँखाले देखिसकेँ कन्सेन्ट्री 1 तपाईँलाई गोप्रो टर्न गरेर देखाउँछु चट्ट ल हेर्नुहोस् ल 1 चाहिँ यो रहेछ हेर्नुहोस् हावाले उडाउने खालको रहेछ यार चट्ट पिकसम्म जाने हो अर्को चाहिँ बवाल हुन्छ जाउँ भाइ माथि अघि अन्त छैन मजाले पुग्यो ढुक्क टाइपको भयो यार अब चाहिँ अब चु नगरे पनि ठिकै छ तर पनि चु चाहिँ जसिन गर्ने भन्ने प्लानमा छौँ यहाँ पुगेर सास फेर्छ मजाले सबैभन्दा यो नै होला मैले गरेको
अघि उकालो जाँदा 2 घन्टा लागेको बाटो अहिले चाहिँ हामीले लगभग कति भने 15 देखि 20 मिनटमा झर्दै होला सायदै 20 मिनट भनौँ न झर्नलाई केही समस्या छैन यति तल पुगिसक्यो अब हामी सबैजना झरिसक्यो केटी र म मात्रै पुरो सही हो अब पुग्छौँ खाना खान्छौँ अनि जाने कहाँ जाने हो 5 पोखरी जाने हो ड्रोन सट हान्ने हो माथि चाहिँ ड्रोन सट मिस भयो है गाइज किनभने त्यहाँ अलिकति हाम्रो चाहिँ म्याभिक मिनी हो हावाले त्यो चल्नै दिएन क्या त्यही भएर यस्तो ठाउँमा आउँदा चाहिँ ड्रोन चाहिँ अलिकति हेभी नै चाहिने रहेछ भन्ने फिल भयो तर प्रोसेसहरू धेरै डेन्जर छ मिनीको लागि चाहिँ त्यति ठुलो समस्या हुँदैन भनेर त्यो बोकेको समस्या रहेछ फेरि नउडेपछि हो बाबा त्यहाँ पुग्ने गाइज खाना खाने हो खाना खाँदैछौँ हामी सर के खाँदै हुनुहुन्छ आज स्पेसली यो चाहिँ याकको सुकुटी रहेछ चौरीको त खाएको याकको चाहिँ मेरो फर्स्ट टाइम हो टेस्ट कस्तो छ अब हिमालयन टेस्ट एकदम मिठो छ यात्राको अझै फर्स्ट टाइम होइन हाम्रो मासु मौर्यमाथि पोखरी पुग्दा तातो पानी ल्याइरहनु ल गाह्रो भइसक्यो हावा सरर आउँछ फेरि लडाउने गरी एकजनाको आमा जान्छौ ल फेरि आउँछु है श्रीम तामाङ नाइरुप दाइ यहाँ आउनुभयो भने चाहिँ नाइरुप दाइकोमा आउने है यहाँ फोन नम्बर भनिदिइराख्नुहोस् 9741287318 त्यसमा फोन गर्नुभयो भने उहाँले चट्ट खानासाना रुमहरू रेडी खानासानाहरू रेडी गरेर राखिदिन पाउनुहुन्छ होइन यहाँको विशेष गरी चाहिँ त्यो नुन लागेको चिया क्या म चाहिँ साह्रै पहिलादेखि खान्थेँ नुन लागेको चिया हाम्रो यो परम्पलदेखि हाम्रो यो सुजो भन्छ हाम्रो टिबेटियन भाषाबाट टिबेटियन चिया एकदमै दामी यहाँ आएर चाहिँ त्यो छोड्नै नमिल्ने मिस गर्नै नमिल्ने होइन त दी होइन भनेपछि यो ठाउँलाई चाहिँ त्यो जस यो टिबेटियन चियाले चाहिँ मिस नहुने मलाई चाहिँ स्पेसल किनभने म चाहिँ पहिलादेखि नै दुधको चिया नुन लाएर खाने बानी अनि माथि जोबारीतिर गइरहन्थ्यो क्या वहाँनिर टिबेटियनहरू पुरा छ कि अन्त दुध लागेको चिया साह्रै खाने म नुन लगाएको चिनी भन्दा पनि ल पछि आउँदाखेरि पछि आउँछ नुन चियालाई चाहिँ नबिर्सिकन आइदिनु होला साथीहरूले पनि त्यस्तै त्यही कन्ट्र्याक्टमा चाहिँ नै पठाइदिनु हुन्छ अनुरोध गर्छु ल अब चाहिँ हामी यहाँबाट छुट्टी लाएर कुदे है ओह्रालो रोक्ने अनि कुद्ने मेरो धुलो हुन्छ टु मच हेभी म्यान हामी बसेको चाहिँ हो गेस्ट हाउस नोर्लिङ के भन्छ नोर्गिलिङ गेस्ट हाउसबाट अब चाहिँ हामी लाग्दैछौँ दामी छ है दामी गाइस यो चाहिँ बबाल छ बबाल यतिकै पनि अब यहाँको भ्यूहरू यतिकै हेरिहाल्यौँ 2 पाइला अगाडि जान्छौँ भनेर हामी चाहिँ लाग्यो यहाँबाट ठुलो रहेछ छामेर हेर्नु एकचोटि छाना तिमी छाना त टाल्बा भनेको के हो थाहा छैन भन न नेपालीमा के हो गाह्रो छ ओह्रालो पनि है गाह्रो त ठिकै भनौँ हजुर आउँदो त मने यस्तो ठाउँमा मने बेमे रे मने बेमे
अहिलेसम्म मेरो यो प्रयासलाई राम्रो नराम्रो जे लागे पनि तपाईँले अहिलेसम्म यो टाइमसम्म झेलेर हेरिदिनु भयो यसको लागि सबैलाई धन्यवाद भन्छु थ्याङ्क यू सो मच भन्छु यस्तै ट्राभल भिडियोहरू मनपर्छ भने तपाईँलाई सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् सक्नुहुन्छ सेयर गरिदिनुहोस् किनकि यस्तो राम्रो ठाउँहरू हुन्छ नि हाम्रो नेपालीहरूलाई देखाउनको लागि अथवा आन्तरिक पर्यटन प्रवर्धनको लागि सहयोग पुर्याउनको लागि त्यो सेयर चाहिँ पक्कै पनि फलदायक बन्नेछ अनि अर्को कुरा तपाईँलाई केही कुरा चित्त बुझेको छैन राम्रो लागेको छैन भने अवश्य कमेन्ट गरिदिनुहोस् थ्याङ्क यू सो मच अब अर्को भ्लगमा हामी भेट्छौँ यो लाङटाङ ट्रिपको भिडियोबाट म पनि बिदा लिन चाहन्छु थ्याङ्क यू बाई बाई